हाई गाइज वेलकम टु वर्ल्ड आइक्यू र म हुँ पुष्कर। आज हामी यो भिडियोमा ग्रेटेस्ट ह्युमन इन्भेन्सनहरूको बारेमा हेर्नेछौँ। हामी अहिले 21st सेन्चुरीमा छौँ र चारैतिरबाट टेक्नोलोजीले घेरिएका छौँ। कहिलेकाहीँ त हामी यो पनि बिर्सन्छौँ कि मानव समाज कुनै जमानामा जङ्गलमा वाइल्ड एनिमल जसरी नै बस्थ्यौँ। त्यो जङ्गलको लाइफस्टाइलदेखि यो टेक्नोलोजिकल लाइफस्टाइलसम्म आउनको लागि कुन कुन कुराको आविष्कार भयो भनेर हेरौँ। ह्युमन बिङ्सको पहिलो आविष्कार हो ल्याङ्ग्वेज। हामीले एक अर्कासँग कुरा गर्न भाषा कसरी आविष्कार गर्यौं र कहिले आविष्कार गर्यौं भनेर कुनै साइन्टिफिक एभिडेन्स छैन, बट यसैको कारणले मानिसको यसपछि भएको सबै इन्भेन्सन सफल भयो। यसैको साथ एभिडेन्स अफ कुकिङ फुड यानि कि आगोमा पकाएर खाना खाने सिस्टम 12 लाख वर्ष अगाडि भएको थियो। बिस्तारै मानव समाज लार्ज ग्रुपमा बस्न थाले, जसको कारण खानाको आपूर्तिको लागि एग्रिकल्चरको सुरुवात आजभन्दा 10,000 वर्ष अगाडि भएको थियो। यहाँ देख्न सक्नुहुन्छ मानिसले पकाएर खाना खान थालेदेखि एग्रिकल्चर सुरु गर्न कति लाख वर्ष लागेको थियो भनेर। यस्तै 7,000 वर्ष अगाडि मानवले पहिलो पल्ट पानीमा तैरने बोट बनाएका थिए। यस्तै पहिलो पटक व्हील यानि कि चक्काको इन्भेन्सन 5,000 वर्ष अगाडि भएको थियो। त्यस्तै साबुनको इन्भेन्सन 4800 वर्ष अगाडि भएको छ। एभिडेन्स फर फर्स्ट लाइब्रेरी 4600 वर्ष अगाडि छ। त्यो बेला पेपरको आविष्कार भइसकेको थिएन, त्यसैले त्यो लाइब्रेरीमा स्टोन ट्याब्लेटमा इन्फर्मेसन लेखिन्थ्यो। यस्तै एबीसीडी अल्फाबेटको इन्भेन्सन 3500 वर्ष अगाडि भयो र अल्फाबेट आविष्कार भएको 700 वर्षपछि यानि कि 800 BCE मा 0 देखि 9 सम्मको नम्बरको आविष्कार भयो। यसैको साथ बीसी और बिफोर क्राइस्ट एराको अन्त्य भयो र एडीको सुरुवात भयो। अहिले हामी 2020 एडीमा छौँ। सो एडीको सुरुवातदेखि 2020 सम्म आउँदा भएका 42 वटा ग्रेट इन्भेन्सनको बारेमा हेरौँ। 725 एडीमा पहिलो मेकानिकल क्लकको इन्भेन्सन भयो। यस्तै 1200 एडीमा पहिलो पटक आई ग्लासको आविष्कार भयो। त्यो भन्दा पहिला कमजोर आइसाइटलाई अपाङ्गता जस्तै रूपमा हेरिन्थ्यो। 1559 एडीमा ब्लड सर्कुलेसन यानि कि ह्युमन बडीमा ब्लड कसरी सर्कुलेट हुन्छ भनेर थ्योरी इन्भेन्ट भएको थियो। यस्तै 1582 एडीमा पहिलो ग्रेगोरियन क्यालेन्डरको इन्भेन्सन भयो। 1608 एडीमा टेलिस्कोपको इन्भेन्सन भएको थियो। 1620 एडीमा माइक्रोस्कोपको इन्भेन्सन भएको थियो। माइक्रोस्कोपको आविष्कारपछि मानिसले साना जीवहरूको पनि आफ्नै एउटा इकोलोजी हुन्छ भनेर बुझेका थिए। यस्तै 1687 एडीमा सर आइजेक न्युटनले न्युटन ल अफ ग्राभिटी एन्ड मोसनको इन्भेन्ट गरेका थिए। यो साइन्सको निकै नै इम्पोर्टेन्ट थ्योरी मध्येमा पर्दछ। न्युटनको ल अफ मोसनमा 3 वटा महत्त्वपूर्ण ल छ, जसमा पहिलो लले इनर्सियाको बारेमा कुरा गर्छ। यदि कुनै वस्तु रोकिएको अवस्थामा छ भने त्यो त्यही रोकिएकै अवस्थामा रहन्छ जबसम्म कुनै एक्सटर्नल फोर्स लाग्दैन, या कुनै वस्तु यदि चलिरहेको छ भने चलि नै रहन्छ जबसम्म एक्सटर्नल फोर्स लाग्दैन। यो हो न्युटनको फर्स्ट ल। र न्युटनको दोस्रो ल हो फोर्स इक्वल्स टु मास इन्टु एक्सलरेसन। र थर्ड लले भन्छ टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। यसलाई नै हामी 3 लज अफ मोसन भन्छौँ। 1697 एडीमा बाइनरी नम्बरको इन्भेन्सन भएको थियो। हामीले प्रयोग गर्ने ल्यापटप, मोबाइल जस्ता इलेक्ट्रोनिक डिभाइसको बेस ल्याङ्ग्वेज बाइनरी ल्याङ्ग्वेज हुन्छ। 1796 एडीमा पहिलो पटक स्मल पक्स भ्याक्सिनको आविष्कार भएको थियो। 1796 एडी भन्दा अगाडि टिटानस, रेबिज, चिकन पक्स जस्ता सिम्पल भाइरसले पनि धेरै व्यक्तिको मृत्यु हुन्थ्यो। यस्तै 1816 एडीमा क्यामेराको आविष्कार भयो। 1833 एडीमा पहिलो कम्प्युटरको आविष्कार भएको थियो। 1846 एडीमा एनेस्थेसियाको इन्भेन्सन भयो। एनेस्थेसियाको इन्भेन्सन हुनुभन्दा अगाडि कुनै पनि सर्जरी निकै नै कष्टकर हुँदथ्यो, जसमा पेसेन्टलाई बेहोस नगरिकनै सर्जरी गरिन्थ्यो। 1862 एडीमा पहिलो पल्ट डाइनामाइटको इन्भेन्सन भयो। 1876 एडीमा टेलिफोन र रेफ्रिजेरेटरको पनि इन्भेन्सन भएको थियो। 1879 एडीमा बल्बको आविष्कार थोमस अल्वा एडिसनले गरेका थिए। त्यो भन्दा अगाडि मोमबत्तीको प्रयोग गरिन्थ्यो। 1885 एडीमा पहिलो पटक डिजेल कारको आविष्कार भएको थियो भने 1895 मा एक्सरेको आविष्कार भयो। एक्सरे अहिले हामी मेडिकल फिल्डमा इन्टर्नल अर्ग्यान र बोनको स्टडी गर्न प्रयोग गर्छौँ।
1897 एडीमा इलेक्ट्रोन डिस्कभर भएको थियो। संसारको सबै जीवित वा निर्जीवित वस्तु एटमले बनेको हुन्छ र एटममा 3 वटा कुरा पाइन्छ, बीचमा प्रोटोन र न्यूट्रोन, र यसलाई इलेक्ट्रोनले परिक्रमा गर्छ। यही इलेक्ट्रोनको डिस्कभरी सबैभन्दा पहिला भएको थियो। 1901 एडीमा ब्लड ग्रुप 4 प्रकारका हुन्छन् भनेर थ्योरी आविष्कार भएको थियो। ग्रुप ए, ग्रुप बी, ग्रुप एबी र ग्रुप ओ। यो भन्दा पहिला एक व्यक्तिलाई अर्को व्यक्तिको ब्लड दिँदा धेरैको डेथ हुन्थ्यो र यसको कारण पनि कसैले बुझ्न सकेका थिएनन्। 1903 एडीमा राइट ब्रदर्सले एरोप्लेनको आविष्कार गरेका थिए। यस्तै 1905 एडीमा आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटीको आविष्कार गरेका थिए, जसमा उनले न्युटनको ग्राभिटीको कन्सेप्ट गलत छ भनेर प्रुभ गरेका थिए र यसैको साथ उनी संसारकै महान साइन्टिस्ट बन्न पुगे। आइन्स्टाइनले नै स्पेस कर्भ नभएर फ्ल्याट छ भनेर पनि प्रुभ गरेका थिए। यस्तै 1906 एडीमा रेडियोको आविष्कार भयो र 1917 एडीमा प्रोटोनको इन्भेन्सन भएको थियो वा प्रोटोन डिस्कभर भयो। 1918 एडीमा नाइट्रोजन फिक्सेसन यानि कि N2+3H2 = 2NH3 को इन्भेन्सन भएको थियो। जर्मन साइन्टिस्ट फ्रिज हार्बरलाई यसको लागि नोबेल प्राइजले सम्मान भएको थियो। नाइट्रोजन फिक्सेसनको इन्भेन्सनको बारेमा छुट्टै एउटा भिडियो बनाउने छु। यसको थोरै सर्टकटमा ब्याकग्राउन्डलाई बुझौँ। 19th सेन्चुरीमा साइन्टिस्टले एउटा कुरा पत्ता लगाए कि हाम्रो अर्थमा मात्र 4 बिलियन पिपुललाई पुग्ने फुड प्रोड्युस गर्न सकिन्छ ड्यू टु लिमिटेसन अफ नाइट्रोजन इन सोयल। तर आज हामी यही नाइट्रोजन फिक्सेसनको कारणले 7 बिलियन मानिसले एग्रिकल्चरल फुड खान पाइरहेका छौँ। यस्तै 1926 एडीमा टेलिभिजनको इन्भेन्सन भएको थियो र 1927 एडीमा क्वान्टम थ्योरीको इन्भेन्सन भयो। क्वान्टम थ्योरीको सिम्पल डेफिनेसन भनेको स्टडी अफ एटम अर एटमिक पार्टिकल हो। यसको बारेमा एउटा सानो स्टोरी भन्न चाहन्छु। 19th सेन्चुरीमा आइन्स्टाइन लगायतका थुप्रै साइन्टिस्टहरू 2 भागमा बाँडिएका थिए, लाइट वेभ हो वा पार्टिकल हो भनेर। तर क्वान्टम थ्योरीको आविष्कारपछि यो कुरा पत्ता लाग्यो कि जब लाइटलाई आँखाले अब्जर्भ गरिन्छ तब यो पार्टिकल हो र जब आँखाले अब्जर्भ गरेको हुँदैन यसले वेभ नेचर देखाउँछ भनेर। यसलाई प्रुभ गर्नको लागि क्यामेराको प्रयोग भएको थियो र जब क्यामेरा अन हुन्थ्यो तब त्यो इलेक्ट्रोनले पार्टिकल जस्तो बिहेभ गर्थ्यो र जब क्यामेरालाई अफ गरिन्थ्यो तब आफै इलेक्ट्रोनले वेभ जस्तो बिहेभ गर्थ्यो। यस्तै 1928 एडीमा फर्स्ट टाइम एन्टिबायोटिकको इन्भेन्सन भएको थियो, जसलाई हामी पेनिसिलिन भनेर चिन्दछौँ। जसरी भ्याक्सिनले हाम्रो बडीलाई भाइरसबाट बचाउँछ त्यस्तै एन्टिबायोटिकले ब्याक्टेरियाबाट बचाउँछ। 1932 एडीमा न्युट्रोनको पनि आविष्कार भएको थियो। 1945 एडीमा एटम बमको फर्स्ट सक्सेसफुल टेस्टिङ भएको थियो। 1945 एडीमै सेटेलाइट कम्युनिकेसनको पनि इन्भेन्सन भएको हो र 1947 एडीमा ट्रान्जिस्टरको इन्भेन्सन भएको थियो। ल्यापटप, मोबाइल जस्ता इलेक्ट्रोनिक सामानमा यही ट्रान्जिस्टरको प्रयोग गरिन्छ। 1950 एडीमा मानव शरीरमा डिएनए हुन्छ भनेर डिस्कभर गरिएको थियो। यसलाई सिम्पल वेमा हाम्रो बडीको इन्स्ट्रक्सन बुक मान्न सकिन्छ, जसमा सबै जेनेटिक इन्फर्मेसन इन्कोड भएको हुन्छ। 1960s एडीमा फर्स्ट टाइम इन्टरनेट इन्भेन्ट गरेको थियो आर्पानेट कम्पनीले। 1969 एडीमा फर्स्ट टाइम मानिसले चन्द्रमामा पाइला राखेका थिए। 1973 एडीमा जीपीएस सिस्टमको इन्भेन्सन भएको थियो। 1974 एडीमा पर्सनल कम्प्युटर इन्भेन्ट गरेको थियो MITS कम्पनीले। यस्तै 1977 एडीमा जेनोम सिक्वेन्स डिस्कभर गरिएको थियो र मेडिकल फिल्डमा यसको एउटा युज भनेको यसैको हेल्पबाट कुनै बच्चालाई उसको मदर फादरसँग रिलेट गर्न सकिन्छ। यस्तै 1981 एडीमा फर्स्ट ल्यापटपको इन्भेन्सन भएको थियो। 1985 एडीमा लिथियम आयन ब्याट्री अकिरा योसिरोले इन्भेन्ट गरेका थिए। अहिले हामीले मोबाइलमा युज गर्ने यही ब्याट्री हो र यसको लागि अकिरा योसिरोलाई नोबेल प्राइज पनि दिइएको छ। यस्तै 1990 एडीमा हबल टेलिस्कोपको इन्भेन्सन भएको थियो, जसको कारणले हामीले आकाशमा रहेको थुप्रै तारा, कमेट्स र प्लानेटको बारेमा थाहा पाउन सकेका छौँ। 1994 एडीमा मोबाइल फोनको इन्भेन्सन भएको थियो।
यस्तै 21st सेन्चुरीको ठूला इन्भेन्सनमा 2012 एडीमा भएको क्रिस्पर क्यास9 इन्भेन्सन हो र यो जिन एडिटिङ टेक्नोलोजी हो जसको मद्दतबाट हामीले ह्युमन बडीमा आउने जेनेटिक डिजिजलाई डिएनएबाट नै त्यो पार्टलाई कट गरिदिन सक्छौं। यसको मद्दतले कुनै पनि ह्युमन बडी फिचरलाई चेन्ज गर्न सकिन्छ। जस्तै तपाईलाई यदि ब्लू आँखा मन पर्छ भने जिन मोडिफिकेसन गरेर आई कलर चेन्ज गर्न सकिन्छ। जिन एडिटिङ टेक्नोलोजी अहिले ट्रायल पिरियडमा छ र यसको कस्ट पनि धेरै हाई छ। यस्तै 2020 एडीमा इलन मस्कको कम्पनी न्युरालिङ्कले पिगको ब्रेनमा सक्सेसफुल चिप इम्प्लान्ट गरेको छ र इलन मस्कको अनुसार यसले पछि ह्युमन ब्रेनमा हुने ब्रेन प्रब्लमलाई क्योर गर्न सक्छ। सो गाइज, भिडियो यदि इन्फर्मेटिभ लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। म फेरि यस्तै नलेजेबल भिडियोको साथ केही दिनमा तपाईहरु सामु आउनेछु। अहिलेको लागि ह्याभ अ गुड डे।